ठिक छ, कसैले नि हाल्दैन नि, त्यही भएर म हालिदिन्छु नि। टपरी कसरी बनाउने भन्दा खिचिरहेको छु है। ल बनाउनु त ल राम्रो। ब्राह्मणहरूले गर्ने पूजा पर्वहरूमा टपरी दुनाहरूको धेरै महत्त्व छ। यसमा नै हरेक कुरा भेटी सेटी चढाउने, पुजारीलाई दिने फलफुलहरू, फुलहरू राख्ने भाँडाको रूपमा यसले काम गर्छ। विशेष गरेर यो कटुसको पात्र सालको पातले नि हुन्छ, सालको पातले नि हुन्छ, सालको पातले नि हुन्छ अरे। सालको पातले चाहिँ बढी नेवार जातिहरूले गर्दा रहेछ। ब्राह्मण क्षेत्रीहरूले चाहिँ यो सालको पातले गर् ए कटुसको पातले गर्ने। अनि यो सिन्का चाहिँ के को सिन्का हो? बाँसको, बाँसको सिन्का। अनि सालको अरे कटुसको पात। ल त्यति भए हुन्छ। अनि एउटा टपरी बनाउन कतिवटा पात प्रयोग गर्नुहुन्छ तपाईँले? चारवटा, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्रवटा। बाह्रवटा पात हाल्नुहुन्छ साँच्चै? अँ त, धेरै अझ यो चार कुने हो, छ पाँच छ कुने बनाउनु त 18 वटा जान्छ। चार बुने र कति बुने हुन्छ अरे? पाँच कुने। चार कुने, पाँच कुने, चार कुनेमा 12 वटा, पाँच कुनेमा अझै धेरै 18 वटा सम्म हुन्छ। 14, 18 कति हुन्छ? अनि यो के को लागि बनाउनु भएको थियो टपरी दुना? श्राद्ध पूजा। के कस्तो पूजा? श्राद्ध, श्राद्धलाई यो वर्ष दिन अम्किने श्राद्धलाई। अरू पूजाको लागि त हुन्न, हुन्छ, पूजालाई नै हुन्छ नि। त्यही अरू हरेक पूजा गर्दा नि यो चाहिने कुरा नै हो, चाहिन्छ, जे गर्दा नि चाहिन्छ। यसमा भात तरकारी खान नि मिल्छ नि है? मिल्छ। तरकारी झोल पोखिन्छ कि पोखिन्न? चुहिएर जान सक्छ। माथि माथि तल भात हाल्यो, होइन खाना, खाना तल हालेर झोल चुहिन्छ, झोल चुहिन्छ अनि झ्याउटा र भात खान पाइन्छ। ठिक छ, ठिक छ। यो पूजाको लागि बनाएकोमा त्यस्तो खानाको कुरा नहोला। मैले खाना चाहिँ केराको पातमा खाएँ नि भयो नि। केरा पातमा खान्छ नि उता इन्डियामा, केरालातिर, केराला भन्ने ठाउँ छ त्यता चाहिँ सधैँ हो थाले प्रयोग नगरिकन केराको पाता खान्छ। मान्दैन पनि त्यो फाल्ने। पातहरू, अझै पातहरू दुना र टपरी बुनिसकेको। यो चाहिँ कटुस, कटुस र लौसी, लप्सी, लौसी होइन लप्सी। यता पनि छ, यता नै छ लप्सी। ल यो बुनेको देखाइहाल्नु। है राम्रो बन्ला जस्तो छ है। लप्सी खान कसैलाई मन लागेको छ भने भन्नु होला। कटुस पनि छ, लप्सी पनि छ।
किलो कस्तो भाडा बजायो लगभग बनिसक्न लागेको छ। आफै जान्नुभएको कि कसैले भनेर जान्नुभएको? देखेर अरूले बनाएको देखेर यो पात तपाईँले त यो हरियो पातै गर्नुभयो। सुक्खा पातको गर्छन् कि गर्दैन? गर्छन्, सुक्छ पानीमा भिजाएर। पानीमा भिजाएर गर्छन् सुकेको पातको चाहिँ, नत्र त चुडिएर जान्छ कि। ए पनि खुसी हुने भए दुई महिना चामल जान्छ है। दुई महिना चामल जान्छ, अटाउँछ होइन यसमा। पण्डित पुजारी बाजे चाहिँ खुसी हुन्छन्। भयो, बन्यो ल राख्नुहोस्। बनेको भयो, धन्यवाद। भयो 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 ल भएन ल राखिदिएँ मैले।